यो नि अफरोड हो पारा बल्ल मजा हाम्रो कमेडी हाम्रो खरिङ बजारमा अहिले चाहिँ यहाँ है बाटो पिजोनी चलिरहेछ प्रक्रिया अलिक यो पनि गरिरह अनि हुन्छ नि त्यही हो अगाडि टिकट आइदियो हेलो नमस्ते एभ्रिवान व्हाट्सअप गाइस आई होप सबैजना सन्चै आएर हुनुहुन्छ होला वेलकम ब्याक टु माई च्यानल आजको भिडियो फेरि स्टार्ट भइसकेको छ र हामी यहाँबाट बाइक लिएर हिँडिसकेका छौँ र स्टेसन बाटोमा भेट्दै गरौँ होला अस्टिज भन्छ यसलाई ओ यो अस्टिज हो नाइ कत्रो नि त अन्डा हो कडा दियो त अन्डा पनि आएको ओ भयङ्कर दिप्तीमा अब ए हो कममा 2-4 लिटर तेल भरिदिउँ त हामी छैन हाम्रो साउन्ड प्रुफ आइसक्यो ल 200 NS है अब राइडमा बल्ल मजा आउँछ हुन्छ नि पुरा सुगन्ध भने जस्तो हाम्रो साधन भाइ नआएसम्म कहाँ हुन्छ र यार जाउँ अब ल चलो NS 200 को ल हेर सोल्टी हालेको खतरा के हो केटा भाइ भिजो खतरा गयो चाहिँ यार धेरै पछि आयो नि त यो बाटो त फेरि भन्न चलाएर अस्ति यस्तो आइएको थियो अरू बाइकमा पछाडि बसेर धेरै टाढा त छैन के र है आइपुग्न लाग्यो के हो यो खोला एक यार प्लास्टिक गइरहेको छ यार के हो बे झर्ना देखिन्न त यहाँबाट त बिलायो क्या झर्ना उकै अगाडि त नि होइन र
सुकिसकेछ क्या हामी आएको छेउको ठाउँमा अब झर्न सुकिसक्न लागेछ रहेछ बबाल दामे ल गाइस चाहिँ बबाल यो ठाउँमा जाँदैछ हामी अलि माथिबाट हिँडेर झर्नुपर्छ क्या यहाँबाट पक्की पुल बन्दै गरेको छ है अब बडा साङ्ग्रो छ क्या बाटो फेरि त्यो बाटो हो जाने यहाँबाट हाल्ने क्या यो आउने अफरोड अब पारा बल्ल मजा turns to sun rays, and on we'll go through the wastelands, through the highways, and on we'll go. No, Mati. माथि क्या होइन माथि जान्छ स्टेसनमा दिन्छु त्यही हो हेरिदिनु होला मन पराइदिनु होला लाइक सब्सक्राइब हानिदिनु होला बडा मजा आइरहेछ अरे आज धेरै दिनपछि पुलमा हेरिदिनु होला बाटो बाटो के हो यो बाटो के हो यो बाटो धन्न बाइक छिर्ने बाटो रहेछ यार बवाल देख्थ्यो या तल त बवाल रहेछ ओके यार अब पुरा मान्छे चिन्न क्या यार हामी फेरि हिँड्यो होला है फेरि जाने कति बाटो होला यार त्यहाँबाट होला यार हेरकोटाबाट सुम्ला धुलुडाको यार के पाराको बाटो बनाएको यार प्रकृतिले बनाएको बाटो पनि के हो क्या यार भन्नु कृत्रिम पारा बनाएको बाटोलाई भत्काइदिएर है प्रकृतिले आफ्नै पाराले आफ्नै पाराले ओलिया उत्रे अरे ओलिया उत्रिन्छ नि त ल यो बाटो हो र सोध्नुपर्छ क्या यार
कुन पर्छ एउटालाई कुन बाटो ए बुवा हामी धेरै यता आइयो उहाँ यार जाने यार पिपलबाट रहेछ उहाँ अब केटाहरू त अलि तलदेखि जानुपर्ने चाहिँ अलि बाटो बिरान माथि आइयो अनि तलबाट ल एकैचोटि तल भेटौँ त है जान्डा है ल चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ धेरै माथि गएर फर्किसक्यो है तलै पुऱ्याउने पुग्छ क्या यार तल यार यहाँबाट होला यता बाटो हेरेर आइयो है बाटो जाला जस्तो छ कहाँसम्म जान्छ है त्यहीसम्म जान्छ हामी थकाइदियो नि त झर्रै तान्नु पर्ने यार के हो यार सकिन्न सही थकिला यहाँ बाटो जाला जस्तो लागेको गाउँहरूसम्म कति हिँड्नु र हिँड्नै सकिन्न धेरै अनि त्यही भएर जहाँसम्म जान्छ त्यहीसम्म हालिदिने नि त फेरि बाटो त यति राम्रो बाटो छ यार केटाहरूले यार मजा मन है हिँड्दै यार यार कहाँ यार यस्तो बवाल भ्यू ओ डर लाग्यो माय लर्ड बसो केटा बसो अब यहाँबाट हुन्छ फुल्ली अफरोड है केटा ल सही थकाइदियो बस्यौ ल चलो राइडरहरू खबर हामी त केही किन्दैन छोडिदियो केही चाहिएन अब लौ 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 यहीसम्म छ बाटो यहाँबाट त भयो कि यहीँ र जान्न ल जान्न यार यहाँसम्म त बाटो यहीसम्मै रहेछ यहाँ माथि राख्नु बाटो हिँड्दै जाँदैछौँ है हाम्रो त्यो ठाउँमा है गुल्मी जिल्लाको यो छत्रकोट गाउँपालिकामा छौँ अहिले ल ल ओके चलो अनि के अरे हामी यहाँबाट त बाइक आएन बाइक आएन अनि यहाँबाट हामी हिँड्दै है यस्तो बाटो छ चट सिनेमेटिक सर्टहरू पनि देख्न सकिन्छ है तल पुगेछ होइन हाम्रो कमेडी ओली सर हो यहाँ चाहिँ है हाम्रो ओली सर जेस बवाल कमेडी दिनुहुन्छ है चार धारी झर्ना आइपुग्यो गाइज जेस यो पनि बाहुबली झर्ना जस्तै है यसको नाम पनि बाहुबली नाम राख्दा हुन्छ जेस बवाल झर्ना छ Oli on. Kita karin ska. Kita karam. Koin nahi ta bato ta.
गाइस आजको लागि भिडियो यति नै हुन्छ नि भिडियो जस मन परेको है सब्स्क्राइब गरिदिनु गर्नु सेयर गरिदिनु लाइक गरिदिनु अनि के भन्नु त्यही हो किप वाचिङ किप सपोर्टिङ है सपोर्ट गरिदिनु मलाई है त्यो माया चाहिन्छ माया है माया गरिदिनु होला यस्तै बबाल दिनेछु म पनि यति नै